सिलगढ़ीमा गत राति कुनै ठूलो आपराधिक घटना हुनेवाला थियो अथवा रातको अन्धेरोमा हतियार किनबेच हुनेवाला थियो, तर यो हुन अगावै सिलगढ़ीको स्टेट गेस्ट हाउस नजिक 6 राउन्ड जिउँदो कारतुस, 2 म्यागजिन अनि एउटा युएसए मेड पिस्तोल बोकेर घुमिरहेका एकजना व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार गत राति प्रधाननगर थानाले गोप्य सुईको पाएपछि गेस्ट हाउस नजिक घुमिरहेका एकजना व्यक्तिलाई रोकेर सन्देहको आधारमा सादा पोसाकमा पुलिसले छानबिन गर्दा 6 राउन्ड जिउँदो कारतुस, 2 म्यागजिन अनि एउटा युएसए मेड अटोमेटिक पिस्तोल उद्धार गरेपछि तिनलाई पक्राउ गरेको छ। पक्राउ परेका आरोपी सुजन शर्मा हुन् भने तिनी कुचबिहार निवासी रहेको पुलिसले जानकारी गराएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार सुजन शर्माले यो पिस्तोल कसैलाई बिक्री गर्नका लागि अथवा कुनै आपराधिक घटनालाई अन्जाम दिनका लागि राति अन्धेरोमा बोकेर घुमिरहेका थिए। तथापि पक्राउ परेको आरोपीको वास्तविक मकसद के थियो भन्नेबारे जान्नका लागि तिनलाई आज सिलगढी अदालतमा पेश गरेर पुलिसले रिमान्डमा लिएको छ। यसको साथै पुलिसले सम्पूर्ण मामिलाको पनि जाँच गरिरहेको छ।